उपस्थित आदरणीय दर्शक महानुभावहरू, यतिखेर मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 को मुख्य आयोजना र मदन भण्डारी स्पोर्ट एकाडेमी सोलुखुम्बुको सहयोगमा योग स्टार क्लब सल्लेरी सोलुखुम्बुको संयुक्त सहयोगमा पुरुष खुल्ला भलिबल प्रतियोगिता प्रदेश नम्बर 1 स्तरीय भलिबल प्रतियोगिताको गेम भइरहेको छ र यतिखेर तेह्रथुम भर्सेस खोटाङ बीचमा गेम भइरहेको छ र यो भन्दाको एक सेट तेह्रथुमले आफ्नो पोर्टामा पार्न सफल भएको छ र यतिखेर अङ्क तेह्रथुमले आफ्नो खाता खोल्न सफल भएको छ। तेह्रथुम 1 खोटाङ 0। निकै राम्रो प्रहार थियो खोटाङको, तर बल आउट हुन गएको छ र अङ्क गएको छ तेह्रथुमलाई अङ्क 2-0। खोटाङको एकदमै राम्रो प्रहार दक्षिणा प्रसादको र अङ्क खोटाङलाई अङ्क 1-2। राम्रो प्रहार जर्सी नम्बर 9 खोटाङको अङ्क 2 बराबरी, दुवै तर्फको अङ्क बराबरी 2। फेरि पनि राम्रो प्रहार खोटाङको तर्फबाट अङ्क खोटाङलाई 3-2। 3-2। फेरि पनि बल क्रस गर्न सकेन तेह्रथुमको साथीहरूको र अङ्क खोटाङलाई गएको छ। अङ्क खोटाङको 4 अङ्क रहेको छ भने 2 अङ्कले पछाडि परेको छ तेह्रथुम। 4-2 5-2 समय लिनुभएको छ। राम्रो प्रहार त्यसलाई छेक्न सफल भएको थियो, तर बल आउट हुन गएको छ र अङ्क खोटाङलाई अङ्क 6-2। 6-2 4 अङ्कले पछाडि पर्यो यतिखेर तेह्रथुम। 7-2। अङ्क यतिखेर तेह्रथुमको अङ्क 3 रहेको छ भने खोटाङको 7। 3-7। राम्रो प्रहार थियो तर नेट टच भएको छ र अङ्क गएको छ फेरि तेह्रथुमलाई। तेह्रथुमको 4 छ भने खोटाङको 7। निकै राम्रो बल झार्न सफल भएको छ खोटाङ र आफ्नो अङ्कमा अङ्क जोड्दै आफ्नो अङ्क 8 बनाएको छ भने 4 अङ्क रहेको छ तेह्रथुमको। 8-4 8.5।
राम्रो प्रहार जर्सी नम्बर 2 तेह्रथुमको अङ्क तेह्रथुमलाई 5 र 8। राम्रो बल झार्न सफल तेह्रथुमका साथीहरू र अङ्क 6 र 8 दुई अङ्कले अगाडि खोटाङ। बल आउट। सर्भिस गर्ने पालो खोटाङलाई। खोटाङको अङ्क 9 रहेको छ भने तेह्रथुमको 7, 9 र 7। राम्रो प्रहार र त्यसलाई ब्लक गर्न सफल भएको छ खोटाङको साथीहरू, खोटाङको खेलाडी साथीहरू र अङ्क 10 र 7, 10 and 7। फेरि पनि बल आउट। अङ्क खोटाङलाई। खोटाङको अङ्क 11 र तेह्रथुमको 7, 11 र 7। सर्भिसले नेट क्रस गर्न सकेन। अङ्क तेह्रथुमलाई। तेह्रथुमको 8, खोटाङको 11। खोटाङको साथीहरूको लागि एकदमै हुटिङ आइरहेको हामी देखिरहेको छौँ। राम्रो प्रहार खोटाङको साथीहरूको र अङ्क फेरि खोटाङलाई। खोटाङको 12 र तेह्रथुमको 8, 12 र 8। फेरि पनि बलले नेट क्रस गर्न सकेन। तेह्रथुमको तर्फबाट प्रहार गरेको बलले नेट क्रस गर्न सकेन, त्यसैले अङ्क खोटाङलाई। अङ्क 14 र 8। बल बासतिर गएकोले साथीहरू, स्वयंसेवक साथीहरूले बल ल्याइदिनु होला। राम्रो प्रहार र अङ्क तेह्रथुमलाई 9 र 14, 9 and 14। तेह्रथुमको 9 रहेको छ भने खोटाङको 14। सर्भिसले नेट क्रस गर्न सकेन तेह्रथुमको, त्यसैले अङ्क एकदमै राम्रो प्रहार खोटाङको जर्सी नम्बर 3 को अङ्क खोटाङलाई 15 र 9, 16 र 9, 16 र 9। 7 अङ्कले पछाडि परेको छ यतिखेर तेह्रथुम खोटाङ भन्दा। फेरि पनि खोटाङले आफ्नो अङ्कमा अङ्क जोड्दै आफ्नो अङ्क 17 बनाएको छ भने मात्र 9 अङ्क रहेको छ तेह्रथुमको, 17 र 9। बलले नेट क्रस गर्न सकेन। अङ्क फेरि खोटाङलाई। खोटाङ यो चिसो मौसममा यो खेलले दर्शक खेलाडी सबै तातिरहेको हामीले देखिरहेका छौँ। निकै राम्रो बल ल्याउन सफल भएको छ तेह्रथुम। फेरि बल झार्न सफल भएको छ। अङ्क 19 र 9, खोटाङको 19, 10 अङ्कले पछाडि तेह्रथुम 9।
राम्रो प्रहार खोटाङको, तर बल आउट हुन गयो र अङ्क गएको छ तेह्रथुमलाई। तेह्रथुमको 10 र 21। राम्रो प्रहार खोटाङको, एन्डेना टच भएको छ र खोटाङलाई बल गएको छ। खोटाङको क्रस भएको छ र अङ्क गएको छ यतिखेर तेह्रथुमलाई। अङ्क 14। निकै राम्रो प्रहार लेफ्ट एज देब्रेज सर्ट जर्सी नम्बर 9 को र अङ्क खोटाङलाई अहिले अन्तिम अङ्क 24। अन्तिम अङ्क 24 भएको छ खोटाङको। 24-14 25 अङ्क ल्याएर यो दोस्रो सेट भइरहेको खेलमा दुवै तर्फले एक एक सेट जित्न सफल भएको छ। खोटाङले 1 सेट र तेह्रथुमले 1 सेट। यो बेस्ट अफ 3 को अन्तिम खेल। यो खेलमा जसले विजय हासिल गर्छ त्यो नै यो सेटको विजेता रहनेछ। त्यसै गरी तेह्रथुमको साथीहरूको पनि एकदमै धेरैले भोटिङ गरिरहनु भएको छ। यो खेलमा हामीले हेरिरहेका छौँ। एकदमै धेरैभन्दा धेरै दर्शकहरूले यो खेल हेरिरहनु भएको खेलाडी साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। थुप्रै देश विदेशमा रहनुहुने खेलप्रेमी साथीहरूले खेल सँगसँगै खेल हेर्नका सँगसँगै आफ्नो तर्फबाट शुभकामना व्यक्त गरिरहनु भएको छ। म खेललाई अझै रोचक बनाउनको निमित्त, अझै राम्रो खेल प्रदर्शन गर्नको निमित्त सम्पूर्ण साथीहरूलाई, खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आफ्नो पक्षलाई हौसला बढाइरहनु भएको छ। यतिखेर यो अन्तिम सेटको लागि निर्णायकज्यूले दुवैतर्फको खेलाडी साथीहरूलाई खेल मैदानभित्र प्रवेश गर्ने आज्ञा दिइसक्नु भएको छ। तेस्रो सेटको पहिलो अङ्क ल्याउन सफल भएको छ खोटाङ। खोटाङको 1 र तेह्रथुमको 0। राम्रो प्रहार खोटाङको र अङ्क फेरि खोटाङलाई। खोटाङको अङ्क 2 रहेको छ भने 0-6 तेह्रथुमको। खोटाङले यो जित्दाखेरि हुन्छ के अघि जितेको सो सेटमा चाहिँ यति हुन्थ्यो एक पोइन्ट छ अरू निर्णय गरेका त्यो अरूसँग अर्को खेलेको हेर्नुपर्छ। तेह्रथुमको 3, खोटाङको 2, 3 र 2। राम्रो प्रहार जर्सी नम्बर 7 खोटाङको। डबल टच भएको छ र अङ्क तेह्रथुमलाई। दुवैतर्फको अङ्क 3 बराबरी।
अङ्क तेह्रथुमको 5 र खोटाङको 7। एकदमै राम्रो प्रहार जर्सी नम्बर 3 खोटाङको अङ्क 8 र 5 खोटाङको 8 तेह्रथुमको 5 8 and 5। तेह्रथुमको 6 खोटाङको 8 6 र 8। नौ र 6 खोटाङ 9 तेह्रथुम 6। अङ्क 12 र 8 12 and 8। तेह्रथुमको साथीहरू झुकिनु भएको छ र अङ्क गएको छ खोटाङलाई। गर्नुपर्ने छ अङ्क 14 र 8 भइसकेको छ 14 8। नागरिक उड्डयन कार्यालय फाब्लुका प्रमुखलाई यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकदमै राम्रो प्रहार तर उठाउन सक्नु सफल भएको छ। बल आउट। अङ्क यतिखेर तेह्रथुमलाई अङ्क 10 र 15। राम्रो प्रहार थियो र राम्रो ब्लक गर्न सफल भएको छ तेह्रथुम। अङ्क फेरि तेह्रथुमलाई तेह्रथुमको 11 र 15 खोटाङ। ब्लक आउट अङ्क खोटाङलाई। राम्रो प्रहार तेह्रथुमको अङ्क 20 र 14। 4 जर्सी नम्बर तेह्रथुमको। राइट अहिले खोटाङको अङ्क 21 मा 1 अङ्क थपेर 22 बनाएको छ खोटाङले र 15 अङ्कमा रोकिएको छ यतिखेर तेह्रथुम। 22 र 15। नेट टच खोटाङको अङ्क तेह्रथुमलाई 16 र 22।
17 र 22। तेह्रथुम 22 खोटाङ। 18 र 22। तेईस र 18 खोटाङ 23 तेह्रथुम 18। चेन्ज 19 र 23। अङ्क खोटाङलाई अन्तिम अङ्क 24 खोटाङको अन्तिम अङ्क 24 रहेको छ खोटाङको र 19 अङ्क रहेको छ बेस्ट अफ 3 मा 19 अङ्कको विरुद्ध 25 अङ्क ल्याएर खोटाङ यो खेलमा विजेता हासिल गरेको छ।